नमस्कार आदरणीय दर्शक मंडल बाबरू तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीको साथमा हामी पस्ने तुने गर्दछौं। र क्यानाडा विरुद्धको दोस्रो ओडीआई खेलमा चाहिँ नेपाली क्रिकेट टिममा परिवर्तनको धेरै सम्भावनाहरू रहेका छन्। र नेपाली कुन खेलाडीहरू परिवर्तन गर्न सक्नेछ, नेपाल क्रिकेट टिमका हेड कोच मोन्टी देसाई र कप्तान रोहित कुमार पौडेलले यस बारेमा अपडेट रहनेछ। दुई तीनजना खेलाडीहरू परिवर्तनको सम्भावना रहेको छ। दर्शकवृन्द, नेपालले दोस्रो ओडीआईमा कुन खेलाडीहरूलाई प्लेइङ एघारमा खेलाउँदा ठिक हुन्छ, तपाईँको धारणा के छ तलको कमेन्ट बक्स लेख्नु होला। सूर्य तामाङ, ललित राजवंशी र रिजन ढकाल र त्यस्तै गरी आसिफ शेख, यिनीहरू मध्ये कुन खेलाडीहरू बेन्चमा बस्लान् त यस बारेमा तपाईँले कमेन्ट गरिदिनु होला। र तपाईँको प्लेइङ एघार दोस्रो ओडीआईको लागि तपाईँले बनाउनु होला तलको कमेन्ट बक्समा लेखिदिनु होला पनि भन्न चाहन्छु। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस् आजको भिडियो सामग्रीतर्फ नै लागौं। नेपाली राष्ट्रिय क्रिकेट टोलीले शनिबार क्यानाडा विरुद्ध ओडीआई सिरिजको दोस्रो खेल खेल्दैछ। पहिलो खेलमा 7 रनको रोमाञ्चक जित दर्ता गरेको नेपालले दोस्रो खेलमा टोलीमा केही परिवर्तन गर्ने बलियो सम्भावनाहरू रहेका छन्। पहिलो खेलमा सूर्य तामाङ र रिजन ढकाललाई डेबु दिँदा दुवैले औसत प्रदर्शन गरेका थिए। रिजनले टोलीलाई पहिलो सफलता पनि दिलाएका थिए भने सूर्य तामाङ विकेटविहीन रहेका। त्यसबाहेक पवन सराफले पनि टोलीमा पुनरागमन गरेका छन् र दोस्रो खेलमा पनि प्रशिक्षक मोन्टी देसाईले एक डेबुसँगै टोलीमा केही परिवर्तनहरू गर्न सक्ने सम्भावना उच्च रहेको छ। नेपाल अन्डर 19 टोलीका तीव्र गतिका बलर आकाश चन्द र हेमन्त धामी सिनियर टोलीबाट ओडीआई डेबु गर्न प्रतीक्षारत रहेका छन्। त्यस्तै अन्डर 19 कप्तान देव खनाल पनि पुनरागमनपछि मैदान उत्रन आतुर पनि रहेका छन्। विकेट किपर अनिल शाह पनि पहिलो खेलमा बेन्चमा रहेका थिए। नेपालले क्यानाडा सिरिजलाई लिग दुईको तयारीसँगै आफ्नो बेन्च स्ट्रेन्थ मापन गर्ने योजनाका साथ लिएको छ। त्यसैले पनि शनिबारको खेलमा टोलीमा दुई तीन परिवर्तन हुने सम्भावना उच्च देखिन्छ। प्रशिक्षक देसाईले देव र अनिल शाहलाई अवसर दिने सम्भावना प्रशस्त मात्रामा देखिएको बुझ्न सकिन्छ। ज्ञानेन्द्र मल्लको प्रस्थानपछि नेपालको तेस्रो नम्बर ब्याटिङमा अझै स्थायी खेलाड़ीहरू आइसकेका छैनन्। त्यसका लागि पनि देव खनाल पक्का खेलाड़ीको रूपमा हेरिएको छ। त्यसरी पनि दोस्रो खेलमा देव खनालले अवसर पाउन सक्नेछन्। त्यस्तै आसिफ शेखलाई विश्राम दिएर लयमा रहेका अनिल पनि टोलीमा आउन सक्ने प्रशस्त सम्भावना रहेको छ। पहिलो खेलमा नेपालले क्यानाडाका तीन बायाँ हाते ब्याटर हुँदा सूर्य तामाङलाई खासै प्रयोग गर्न सकेको थिएन। यसै पनि ललित नारायण राजवंशी, रिजन ढकाल हुँदा कुशल मल्लले पनि बायाँ हाते बलिङ गर्न सक्छन्। त्यसैले ललित र सूर्य मध्ये एकको स्थानमा आकाश वा हेमन्त खेल्न सक्ने सम्भावना पनि रहेको छ। दुवैले एकैसाथ डेबु गर्ने सम्भावना पनि कायम रहन सक्नेछ। मेरो विचारमा चाहिँ सूर्य तामाङलाई अहिले रेस्ट दिँदा नै ठिक होला र आसिफ शेखलाई पनि उनी फर्ममा छैनन्। आसिफ शेखको ठाउँमा पनि अनिल शाहलाई हेर्न सकिन्छ भने तीन नम्बरमा देव खनाललाई प्रयोग गर्न सकिनेछ अथवा कुशल भोटेललाई रेस्ट दिन सकिन्छ किनकि उनी लयमा छन्। त्यस कारणले गर्दा आसिफ शेखको फर्म अझै हेर्न सकिन्छ र कुशल भोटेलको ठाउँमा चाहिँ अनिल शाहलाई पनि लिन सकिन्छ भने अन्य खेलाडीहरूमा चाहिँ आकाश चन्द र हेमन्त धामीलाई पनि मौका मिल्न सक्ने सम्भावना पनि उच्च रहेको छ। दर्शक मार्गबाट कुन खेलाडीहरूले डेबु गर्लान् र कुन खेलाडीहरूले नेपाली टिमबाट रेस्ट पाउनन् अथवा विश्राम दिएला यसको बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। दोस्रो ओडीआईमा जितको लागि धेरै धेरै शुभकामना। ब्याटिङमा फलोअप भएको टिमले चाहिँ उत्कृष्ट ब्याटिङ गर्न सकोस् धेरै धेरै शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। र बेस्ट अफ लक टिम नेपाल भनेर पनि हामी भन्न चाहन्छौँ। तपाईँले पनि तलको कमेन्ट बक्समा बेस्ट अफ लक टिम नेपाल भनेर लेखिदिनु होला र कुन खेलाडीहरूलाई तपाईँले परिवर्तन भएको देख्न चाहनुहुन्छ सो बारेमा पनि तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। च्यानललाई एक सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा। अहिलेलाई भने बिदा चाहन्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।